वेलकम टु कन्सेप्चुअल बायोलोजी विथ प्रिन्स राई। आजको यस भिडियोमा हामी एम्बिग्युटी रिमुभलको बारेमा परिचर्चा गर्नेछौँ। सो फर्स्टमा कुरा गरौँ हामीलाई बेसी फर्स्ट इयर साइन्टिफिक कम्युनिकेसनमा रिकमेन्ड गरिएका बुकहरूको विषयमा। हामीलाई दुईटा बुकहरू रिकमेन्ड गरिएको छ, एउटा हो लर्निङ इङ्ग्लिस र अर्को इम्प्रुभ योर राइटिङ। र लर्निङ इङ्ग्लिस इज रिटन बाई ए रामाकृष्ण राव र यहाँभित्र विभिन्न प्रकारका कन्टेन्ट्सहरू छन्, तर हामीले पढ्नुपर्ने कन्टेन्ट्सहरू जम्मा जम्मी 4टा मात्र छन् फर्स्ट इयरको लागि। एस्ट्रोनोमीभित्र हामी आवर पिक्चर अफ द युनिभर्सको पिक्चरको बारेमा त्यहाँ डिस्क्राइब गरेको छ, युनिभर्सको सारा फ्याक्ट्सहरूको बारेमा। र सँगसँगै इन्फर्मेसन टेक्नोलोजीमा हामी ब्रिफ हिस्ट्री अन द कम्प्युटर इथिक्सको बारेमा हेर्छौँ। यसमा कम्प्युटर बेस्ड टेक्नोलोजीको विषयमा हामीले स्टडी गर्नुपर्छ भने हेल्थ एन्ड मेडिसिनमा हामीले सेभ योर लिभर भन्ने कन्टेन्ट भित्र रहिकन अल्कोहल र लिभरको फङ्सनमा कसरी एकअर्कामा एट्याच छन् र कसरी यिनीहरूले रोल खेलिरहेको छ बडीमा ब्यालेन्स गर्नको लागि र अल्कोहलको इफेक्टहरू के छन् भन्ने कुराहरूको विषयमा हामी चर्चा गर्छौँ। र इन्भाइरोमेन्टमा चाहिँ हामी सिम्पली वाटर द एलिक्सियर अफ लाइफको विषयमा हामी चर्चा गर्छौँ। र नेक्स्ट बुक इज द इम्प्रुभ योर राइटिङ। This Improve Your Writing is written by V.N. Arora and Lakshmi Chandra. र यहाँभित्र कन्टेन्ट्स विभिन्न रहेका छन्। द सेन्टेन्सभित्र रहेको द वर्ल्ड अफ साइन्स एन्ड टेक्नोलोजी युनिट अन्तर्गत द इफेक्ट अफ साइन्टिफिक टेम्पर अन म्यान बाई बर्ट्रान्ड रसल, यो हाम्रो कोर्समा छ। द प्याराग्राफ अन्तर्गत युनिट 2 मा रहेको द इम्प्याक्ट अफ साइन्स एन्ड टेक्नोलोजी अन सोसाइटी भित्र 3टा च्याप्टर हामीले पढ्नुपर्छ। गड इन द गडलेस युनिभर्स बाई सेम राइटर अर अथर, द्याट इज बर्ट्रान्ड रसल। त्यसपछि पोल्युसन एन्ड सुपर पोल्युसन बाई गॉर्डन ऱ्याट्रे, साइन्स एन्ड सर्भाइभल बाई ब्यारी क्यामनर। त्यस पछाडि मास एन्ड मिडिया युनिट हामीले पढ्नु पर्दैन। अनि द कम्पोजिसन भित्र म्यान एन्ड नेचर युनिट 4 भित्र म्यान एन्ड नेचर बाई जे ब्राउन्स्की। त्यस पछाडि म्यान एन्ड हिज इन्भाइरोमेन्ट बाई रोबर्ट अर्विन। र अन्तिममा छ द कस्ट अफ सोलर हिट बाई ह्याभ्याक। र साइन्स भर्सेस द ह्युम्यानिटिज हामीले यो युनिट 5 र युनिट 6 हामीले हाम्रो कोर्समा पढ्न पर्दैन। सो आजको मेन टपिकको बारेमा कुरा गरौँ, एम्बिग्युटी। एम्बिग्युटी एकदमै इम्पोर्टेन्ट छ 5 मार्क्सको लागि। क्वेसनमा एम्बिग्युटी रिमुभल भनेर दिएको हुन्छ, कसरी एम्बिगुअस सेन्टेन्सलाई तिमीले रिमुभ गर्छौ भनेर। अब फर्स्टमा कुरा गरौँ एम्बिग्युटी भनेको के हो। एम्बिग्युटी भनेको कुनै पनि यस्तो खालको इनएक्ज्याक्टनेस हो, कुनै पनि सेन्टेन्समा त्यसले एक्ज्याक्ट मिनिङ दिनै सक्दैन र जसले गर्दाखेरि अथरले जे भन्न खोजेको हो अथवा कुनै पनि मान्छे राइटर छ, राइटरले के कुरा भन्न खोजेको त्यो रिडर समक्ष आइपुग्दाखेरि कन्फ्युजन र डबल मिनिङ खालको सेन्स जान सक्छ। सो एम्बिगुअस इज अनक्लियर and confusing or not certain, especially because it can be understood in more than one way. एउटा मिनिङ नभइकन 2-3टा मिनिङ लाग्न सक्ने खालको सेन्टेन्सलाई नै हामी कस्तो खालको सेन्टेन्स भन्छौँ, एम्बिगुअस नेचरको सेन्टेन्स भन्छौँ, रिफ्लेक्टिङ द एम्बिग्युटी। र यही एम्बिग्युटीलाई हामीले के गर्नुपर्छ त रिमुभ गर्नुपर्छ र यो 5 मार्क्समा एकदमै इम्पोर्टेन्ट छ। A sentence that employs the ambiguous word leads reader to मिसअन्डरस्ट्यान्ड है त। मिसअन्डरस्ट्यान्ड हुनबाट हामीले जोगाउनको लागि नै के गर्ने हो त एम्बिग्युटी रिमुभल गर्ने हो। सो अब फर्स्टमा यहाँ छ एउटा न्युज पेपरको हेडलाइन, अफिसियल्स हेल्प डग बाइट भिक्टिम। जब हामी यो सेन्टेन्स पढ्छौँ हामीलाई फर्स्ट मिनिङ दिमागमा के जान सक्छ भने अफिसियल्स आर एक्चुअली हेल्पिङ अ डग बाइट समवान हु इज अ भिक्टिम। एउटा भिक्टिम मान्छेलाई नै अफिसियल्सहरूले कुकुरले झनै टोकाइरहेको छ खालको सेन्स जान्छ है। यो जुन हेडलाइन पढिन्छ अफिसियल्स हेल्प डग बाइट भिक्टिम, यो सिम्पल नलेजले पढ्दाखेरि एउटा भिक्टिम छ, त्यो भिक्टिमलाई फेरि पनि एउटा कुकुरले के गराइरहेको छ, अफिसियल्सहरूले टोकाइरहेको छ सेन्स जान्छ। फेरि तर यसको एक्चुअल सेन्स के हो भने अफिसियल्स आर एक्चुअली हेल्पिङ समवान हु वाज द भिक्टिम अफ अ डग बाइट। एउटा मान्छे छ त्यसलाई कुकुरले टोक्यो भनेपछि त्यो के भयो डग बाइटको भिक्टिम भयो र उसलाई चाहिँ कसले हेल्प गर्न खोज्दैछ, अफिसियल्सहरूले हेल्प गर्न खोज्दैछ। खासमा न्युज पेपरको हेडलाइनले भन्न खोजेको सन्देश यो, तर नर्मल पिपलले यो ए वाला मिनिङ जुन लेखिएको छ यो ए वाला सेन्समा पनि आफ्नो मिनिङ लाउन सक्छन्। त्यही भएर के गरिन्छ त यो हेडलाइनलाई एम्बिगुअस नेचरको हेडलाइन भन्न सकिन्छ। अब पङ्क्चुएसन क्लियरिटी, यदि पङ्क्चुएसन युज भएको छैन भने त्यसले पनि एम्बिगुअस नेचरको सेन्टेन्सलाई डेभलप गर्न सक्छ, त्यही भएर पङ्क्चुएसन क्लियरिटी चाहिन्छ। अर्को छ प्रोनाउन रिफरेन्स क्लियरिटी। धेरै नाउन भयो भने सपोज एउटा सेन्टेन्समा 2टा नाउन छ र नाउनको सट्टा फेरि त्यो सेन्टेन्समै जोड्दाखेरि अर्को प्रोनाउनले जोडिरहेका छौँ भने त्यो प्रोनाउनले त्यो 2टा नाउन मध्ये कुन नाउनलाई चाहिँ
रिफ्लेक्ट गर्न लागेको अथवा कुन नाउनको बारेमा यसले चर्चा गर्न लागेको त्यो कुराको हामीलाई क्लेरिटी नहुन सक्छ। त्यही भएर प्रोनाउन रिफरेन्सको पनि हामीले क्लेरिफिकेसन राम्रोसँग गरिसके पछाडि मात्र त्यसमा एम्बिगुअस नेचरको सेन्टेन्समा हामीले एम्बिग्युटीलाई रिमुभ गर्न सक्छौँ। अर्को छ वर्ड अर अर्डर क्लेरिटी। यति बेला हामीले विभिन्न प्रकारका मोडिफायरहरू राख्न सक्छौँ सेन्टेन्समा। ती मोडिफायरहरू चाहिँ करेक्ट पोजिसनमा भएन भने र रिलेटिभ क्लजहरू पनि हामीले राख्न सक्छौँ। त्यो रिलेटिभ क्लजहरू पनि करेक्ट पोजिसनमा भएन भने त्यसले त्यो सेन्टेन्सलाई कस्तो नेचरको बनाइदिन्छ, एम्बिगुअस नेचरको बनाइदिन्छ। सो यो भिडियोमा अब हामी सल्युसनहरूतिर गर्न जानेछौँ, क्वेसन्स हेर्नेछौँ र क्वेसन्सलाई कसरी एम्बिग्युटी रिमुभ गरेर त्यसको एन्सर लेख्ने त्यसमा हामी जानेछौँ। सो फर्स्टमा क्वेसन छ, punctuate the following sentences and capital letters wherever necessary. ओके, यो क्वेसन हेर्नुस्, यो क्वेसन मैले इम्प्रुभ योर राइटिङको द सेन्टेन्समा रहेको च्याप्टर फर्स्ट जुन छ हामीले पढ्नु पर्ने हाम्रो कोर्समा रहेको त्यो सेन्टेन्सको द इफेक्ट अफ साइन्टिफिक टेम्पर अन म्यान बर्ट्रेन्ड रसलको यसै पछाडिको एक्सप्लेनेसनमा यो एकदमै दिएको छ क्वेसन्सहरू, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो क्वेसन्सको स्क्रिनसट लिनु होला र लास्टमा हामी एन्सर यसको सल्भ गर्नेछौँ। सो क्वेसन आइभी पनि यसरी रहेको छ, पोसिबल एम्बिग्युटीलाई हामी हटाउनेछौँ र क्वेसन भी यसरी रहेको छ, यसमा चाहिँ हामी फल्टी मोडिफायर्सलाई हटाउनेछौँ। क्वेसन्स आइभीमा चाहिँ हामी के गर्नेछौँ, जहाँ जहाँ पोसिबल एम्बिग्युटी छ यो खासमा हामी प्रोनाउन रिफरेन्सको आधारमा यो क्लेरिटी गर्नेछौँ, क्लेरिफाई गर्नेछौँ यसलाई भने क्वेसन आईआईआईमा चाहिँ थर्डमा चाहिँ हामी पङ्क्चुएसन क्लेरिटी गर्नेछौँ। क्वेसन फोर्थमा हामी के गर्नेछौँ त प्रोनाउन रिफरेन्सको क्लेरिटी गर्नेछौँ भने क्वेसन भीमा चाहिँ हामी के गर्नेछौँ त फल्टी मोडिफायरहरूलाई करेक्ट पोजिसनमा राखेर हामी यसको क्लेरिफिकेसन गर्नेछौँ। ल त्यसै गरी अब क्वेसन आयो हाम्रो क्वेसन ब्याङ्कको। ओके, यसरी क्वेसन्सहरू दिएको छ, रिराइट द फलोइङ सेन्टेन्सेस बाई रिमुभिङ एनी पोसिबल एम्बिग्युटी। यही तरिकाले तपाईँहरूलाई क्वेसन दिनेछ र क्वेसनको एन्सर अब कसरी गर्ने यहाँ हेर्नुहोस्। अब हामी यहाँबाट हेर्नेछौँ, रिमुभ द पोसिबल एम्बिग्युटिज इन द फलोइङ सेन्टेन्स बाई द चेन्जिङ द पोजिसन अफ द फल्टी मोडिफायर्स। अब मोहन अन्ली स्कोर 10 रन्स, जब हामी सेन्टेन्सलाई हेर्छौँ मोहनले मात्र 10 रन हान्यो खालको सेन्स जान सक्छ, तर एक्चुअली द सेन्टेन्स इज सेइङ द्याट मोहनले कति रन मात्र हान्यो, 10 रन मात्र हान्यो। त्यही भएर यसलाई हामीले के गर्नु पर्यो त, यो अन्ली मोडिफायर जुन छ यसको फल्टी पोजिसनलाई हामीले करेक्ट पोजिसनमा राख्न पर्यो। द्याट इज मोहन स्कोर्ड अन्ली 10 रन्स इज द करेक्ट एन्सर। अब नेक्स्ट सेन्टेन्स इज दी, he promised when a vacancy occurred to consider me for the position. अब यसलाई सिम्पली मोडिफाई गर्दाखेरि चाहिँ के हुने भयो त, he promised to consider me for the position when a vacancy occurred. अब he found a dog in the boat which was dark brown in color with a white tail. यसलाई मोडिफाई गर्दा एन्सर, he found a dog which was dark brown in color with a white tail in the boat. Okay, in the boat चाहिँ लास्टमा हुने भयो। A car came down the street decked with the flowers. अब यसको एन्सर के हुन जान्छ, a car decked with the flowers came down the street. Came down the street चाहिँ लास्टमा जाने भयो। The car in the garage which he smashed. The car which he smashed is in the garage. यो which भन्ने जुन छ रिलेटिभ क्लजको कहाँ आउने भयो त, ठ्याक्कै बिचमा जोइन गर्नको लागि अझै क्लेरिफिकेसन दिनको लागि यो रिलेटिभ क्लज चाहिँ बिचमा आउने भयो। र यसरी सीमा पनि रिलेटिभ क्लज कहाँ आएको छ, बिचमा आएको छ। ओके, यो तरिकाले हामीले रिलेटिभ क्लजलाई पनि एउटा सर्टेन जुन ठाउँमा चाहिने हो त्यो ठाउँमा मात्र इन्सर्ट गरेर एन्सर हामीले मोडिफाई गर्न सक्छौँ अथवा एम्बिग्युटीलाई रिमुभ गर्न सक्छौँ। अब यो जुन क्वेसन छ यो क्वेसन चाहिँ प्रोनाउन रिफरेन्सको क्लेरिफिकेसन आधारित छ। Nowadays many sales of woolen garments are on but they do not last long. अब यहाँ एउटा सेल्स पनि छ, अर्को वुलन गार्मेन्ट्स पनि छ र दे भनेर लेखिएको छ क्वेसनमा। अब यो देले सेल्स भन्न खोजेको हो कि वुलन गार्मेन्ट्स भन्न खोजेको, त्यसमा क्लेरिफिकेसन हामी हुन जरुरी छ। अब यो क्वेसन गर्दाखेरि हेर्नु त, डु नट लास्ट लङ भनेपछि त वुलन गार्मेन्ट्स त पक्कै होइन, द सेल्स हो। त्यही भएर हामीले के राख्नु पर्यो एन्सर लेख्दाखेरि, नाउडेज द मेनी सेल्स of woolen garments are on but the sales do not last long. We took the tomatoes out of the paper bags and threw them into the dustbin. अब पक्कै पनि टोमेटोज त फ्यालिँदैन, पेपर ब्याग्स फ्यालिन्छ होइन। देम भने देमले त पेपर ब्याग्स पनि जनाउनु खोज्यो, टोमेटोज पनि जनाउनु खोज्यो, तर मान्छेले टोमेटोज कहाँ फ्याल्छ र किनेर आएपछि पक्कै पनि पेपर ब्याग्स फाल्छ। त्यही भएर देमको रिप्लेसमा के राख्ने, द ब्याग्स राख्ने, अरू सबै सेम सार्ने। अब द पुलिसम्यान नोटिस द थिफ when he went by the super bazaar. अब यहाँ पुलिसम्यान पनि सुपर बजारबाट गइराखेका हुन सक्छ, थिफ पनि गइराखेका हुन सक्छ। त्यही भएर यहाँ स्पेसिफिक प्रोनाउन कुन हो भनेर हामीले पनि कन्फ्युजिङ भएको हुनाले हामीले के गर्दिने भने यो वेनको सट्टा हामीले यसमा रिलेटिभ क्लजलाई नै चेन्ज गर्दिने।
द पुलिसम्यान नोटिस द थिफ हु वेन्ट बाई द सुपर बजार वेन नभनिकन टाइम नभनिकन हुमा परिणत गरिदिने ओके त्यस पछाडि ही टुक आउट हिज ह्याङ्करसिफ ब्लू हिज नोज वाइप्ड हिज फरहेड एन्ड पुट इट ब्याक इन्टु हिज पकेट पक्कै नि इट भनेको ह्याङ्करसिफ हो त्यही भएर इटको सट्टा के राखिदिने द ह्याङ्करसिफ राखिदिने ओके ल त्यसै गरी ई नम्बरमा आई क्यान रिमेम्बर द पार्टी एन्ड द फुड द्याट वाज सर्भड बट आई डिडन्ट इन्जोय इट पक्कै पनि यो फुड राम्रो थिएन त्यही भएर आई डिडन्ट इन्जोय द फुड भनेर लास्टमा लेख्न पर्यो इटको सट्टा अब पङ्क्चुएसन हाल्ने छ एउटा पङ्क्चुअलिटी कहाँ राख्ने भनेर साइनहरू दिस इज हिज मोस्ट रिसेन्ट नोभल इजन्ट इट अब यहाँ क्यापिटल लेटर छैन भने क्यापिटल लेटर पनि हाल्न पर्छ है फर्स्ट लेटर अलवेज स्टार्ट विथ द क्यापिटल लेटर थाहा छ हामीलाई त्यही भएर फर्स्ट वर्डमा के छ यहाँ स्मल छ त्यही भएर यहाँ क्यापिटल राख्नु पर्यो दिस इज हिज मोस्ट रिसेन्ट नोभल अनि कमा अनि मात्र इजन्ट इट ओके किनभने यो क्वेसन ट्याग हो क्वेसन ट्यागको अगाडि के राखिन्छ त कमा राखिन्छ वेन वी स्टार्टेड इटिङ द डग eating the dog came and sat beside us अब when को पनि डब्लु क्यापिटल हुनु पर्यो when we started eating comma the dog came and sat beside us क्वेसन नम्बर सी आई लिभड एट 125 भरतनगर ठाउँको नाम क्यापिटल हुनुपर्छ ओके त्यही भएर बी क्यापिटल छ आईको पनि यहाँ क्यापिटल छ फर्स्ट लेटर अन्टिल अगस्टलाई पनि सकेसम्म क्यापिटल लेख्नुहोस् ओके 1978 अनि त्यसपछि सेमिकोलनको साइन अथवा सिम्पली कमा दिए भइहाल्यो त्यसपछि when I moved to Lodi state when I capital Lodi को L capital because it is the name of the place because of this friendship was impossible because of this अनि कमा अनि friendship was impossible she wore a red blue and white saree she wore a red comma blue and white saree यसरी हामीले पङ्क्चुएसन हालेर अर्को के त प्रोनाउन कहाँ राख्ने प्रोनाउनको रिफरेन्समा प्रोनाउन एड गरेर प्रोनाउनको सट्टा नाउन एड गरेर त्यस पछाडि अर्को के छ त सिम्पली फल्टी मोडिफायर्स र रिलेटिभ टर्म्सहरूलाई मिलाएर हामीले के गर्न सक्छौँ त यसरी एम्बिग्युटीलाई रिमुभ गर्न सक्छौँ सो यो क्वेसन्स प्र्याक्टिस गरेर जानु होला जुन यो मेरो भिडियोमा यो क्वेसन्स एन्सर तपाईँले ट्यु सोल्युसनसँग दिएको छ यो मात्र प्र्याक्टिस गरेर जानुहोस् यदि तपाईँले एम्बिग्युटी रिमुभलबाट क्वेसन सोध्छ भने यही भित्रबाट मात्र सोध्नेछ अरू क्वेसन्स केही पनि हेरेर जानु पर्दैन एउटा प्रोनाउन रिफरेन्सको क्वेसन सोध्न सक्ने भयो अर्को सोध्न सके तपाईँहरूलाई त्यही फल्टी मोडिफायर्सको सोध्न सक्छ अर्को सोध्न सके तपाईँहरूले फेरि त्यही रिलेटिभ क्लजको सोध्न सक्छ जुन वर्ड अथवा अर्डर क्ल्यारिटी भित्र पर्ने भयो र अर्को सोध्न सके तपाईँहरूलाई पङ्क्चुएसन क्ल्यारिटीको क्वेसन सोध्न सक्छ यो तीनटा भन्दा आउट क्वेसन कहीँ पनि जाँदैन त्यही भएर यो भिडियो फलोअप गरिसके पछाडि तपाईँले स्क्रिनसट लिएर यी जुन सल्युसनहरू छ यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ र एक्जामको एक दिन मात्र अगाडि प्रिपेयर गरेर जानुहुन्छ भने तपाईँले 5 मा 5 क्यारी गर्न सक्नुहुन्छ सो थ्याङ्क यू सो मच फर टुडे यदि तपाईँलाई भिडियो मनपर्छ भने तपाईँले आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला लाइक गर्नुहोला र फेरि पनि अझै पनि नयाँ भिडियो साथ फेरि पक्कै पनि उपस्थित हुनेछु धन्यवाद थ्याङ्क यू